नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म श्री शीतला देवी सामुदायिक माध्यमिक विद्यालयको भाषा शिक्षक सावित्री पौडेल बराल हजुरहरू समक्ष कक्षा 10 को पाठ 12 मा समाविष्ट क्लारा जेटकिनको जीवनी लिएर उपस्थित भएकी छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। पाठ 12 क्लारा जेटकिन अन्तर्राष्ट्रिय जीवनी। आफ्नो व्यक्तिगत र पारिवारिक स्वार्थलाई पर पन्छाएर महिला अधिकार र समाज रूपान्तरणका लागि जीवनका धेरै समय खर्च गरेकी क्लारा अन्तर्राष्ट्रिय नारी प्रतिभा हुन्। बुद्ध जस्तै विशाल हृदय भएकी नारी क्लारा सङ्घर्ष, त्याग र समर्पणले धरतीमा जन्मिएका करोडौं सन्तानमध्ये आफूलाई एक अब्बल सन्तानको रूपमा उभ्याउन सफल भएकी छन्। नारी स्वतन्त्रताकी जननी क्लारा जर्मनीको सक्सोनी प्रदेशको एउटा गाउँमा उज्यालो दीप बनेर सन् 1857 जुलाई 5 का दिन उदाएकी थिइन्। हेरौँ उनै होनहार महिला क्लारा जेटकिनको जीवनी। अझ राम्रो र गुणस्तरीय जीवन बाँच्न मानिसले हर हमेशा प्रयत्न गरिरहन्छ। एकल प्रयत्नबाट सम्भव नहुने काममा सामूहिक प्रयत्न हुन्छ। यस्तै प्रयत्नका कारण नै मानिस जङ्गली युगबाट आजको अत्याधुनिक युगमा आइपुगेको हो। आज मानव कल्याणका लागि लोकतन्त्र, मानवाधिकार, स्वतन्त्रता, न्याय, मताधिकार जस्ता विषयहरू स्थापित भएका छन्। विज्ञान र प्रविधिको विकासले जीवन सहज भएको छ। मानिसले निरन्तर उन्नत सभ्यताको विकास गर्दै आएको छ। मानव कल्याणका लागि स्थापित यी सबै कुरा सहजै प्राप्त भएका होइनन्। हाम्रा अग्रजहरूको चिन्तन, प्रयत्न, सङ्घर्ष, त्याग र बलिदानबाट आजको अवस्था सिर्जना भएको हो। समय समयमा जन्मिएका चिन्तकहरू र परिवर्तनका खातिर लड्ने योद्धाहरूकै कारण आजका उपलब्धिहरू हासिल भएका हुन्। त्यसैले मानव कल्याणका लागि समर्पित चिन्तकहरू र योद्धाहरू हाम्रा लागि सदैव प्रेरक र स्मरणीय छन्। त्यस्तै स्मरणीय एवं प्रेरक चिन्तक तथा योद्धाहरूमध्ये एक हुन् क्लारा जेटकिन। क्लारा जेटकिनको जन्म सन् 1857 जुलाई 5 का दिन जर्मनीको सक्सोनी प्रदेशको एउटा गाउँमा भएको थियो। उनी बुबा गोटफ्रिड इजिनर र आमा जोसेफिन भिटल इजिनरका 3 सन्तानमा सबैभन्दा जेठी हुन्। उनको बालककालको नाम क्लारा इजिनर थियो। क्लाराका बुबा शिक्षक थिए। उनकी आमा महिलासँग सम्बन्धित सामाजिक काममा सक्रिय थिइन्। ग्रामीण परिवेशमा हुर्किएकी क्लाराले गरिबी र शोषणको मारमा परेका मानिसहरूसँग सङ्गत गर्ने मौका पाइन्। त्यसैले बालककालदेखि नै उनमा गरिबी र शोषण विरोधी चेतना विकास भयो। क्लाराको शिक्षा आर्जन घरबाटै सुरु भयो। घरमा बुबाको निजी पुस्तकालय थियो। क्लारा स्कुलका साथसाथै घरको पुस्तकालयमा पनि पढ्थिन्। उनलाई साहित्य र इतिहासका पुस्तकहरू खुब मन पर्थे। स्कुलमा उनले फ्रेन्च, इटालियन र अङ्ग्रेजी भाषा सिकिन्। 15 वर्षको उमेरमा उनले माध्यमिक तहको शिक्षा पुरा गरिन्। माध्यमिक शिक्षा पुरा गरेपछि क्लारा विश्वविद्यालयमा भर्ना भएर पढ्न चाहन्थिन्। तर त्यति बेला जर्मनीमा महिलाहरूका लागि विश्वविद्यालय शिक्षा सहज थिएन। त्यसैले उनी एउटा शिक्षक प्रशिक्षण संस्थामा भर्ना भइन्। शिक्षकका लागि योग्य भए पनि क्लाराको ध्यान पढाउनेतिर भन्दा समाजतिर आकृष्ट भयो। त्यसमा पनि समाजमा रहेको महिलामाथिको विभेद उनलाई मन परेन। त्यसबेला महिलाहरू पूर्ण रूपमा मतदानको अधिकार पाएका थिएनन्। महिलाहरूले पुरुषको अनुमति बिना घर बाहिर जान पाउँदैनथे। सम्पत्तिमाथि महिलाको अधिकार थिएन।
राजनीतिक पार्टीमा महिलाहरूको संलग्नता प्रतिबन्धित थियो। श्रमिक महिलाहरू घर र कारखाना दुवैतिरको उत्पीडनमा थिए। महिलामाथिका यस्ता विभेदहरू क्लारालाई मन परेनन्। उनी महिलाहरूका विभेद कसरी हटाउने भन्ने विषयमा चिन्तन गर्न थालिन्। त्यतिबेला महिला अधिकारका विषयमा जर्मनी र बाहिर पनि छलफल सुरु भएको थियो। त्यसैले क्लारा महिलाको विषयमा काम गर्ने संस्थाहरूको सम्पर्कमा पुगिन्। उनले प्रशस्त मात्रामा पत्रिका र पुस्तकहरू पढिन् र बैठकहरूमा भाग लिइन्। यसै बीचमा उनको भेट रसियन मूलका ओसिप जेटकिनसँग भयो। वैज्ञानिक समाजवादी विचारका ओसिपको विचारबाट उनी प्रभावित भइन्। त्यसपछि उनी सुखशैल र मोजमस्तीको जीवनशैली त्यागेर श्रमिक महिलालाई शिक्षा दिने काममा सक्रिय बनिन्। बिस्तारै क्लारा ओसिप बीचमा प्रेम सम्बन्ध पनि स्थापित भयो। जर्मनीमा समाजवादीहरू निकै सक्रिय हुन थाले। समाजवादीहरूको बढ्दो सक्रियता तत्कालीन जर्मन सरकारलाई मन परेन। त्यसैले उसले सन् 1878मा समाजवादीहरूमाथि प्रतिबन्ध लगायो। यस प्रतिबन्धसँगै क्लाराका प्रेमी ओसिप जेटकिनलाई जर्मनीबाट निकाला गरियो। त्यसपछि क्लाराले पनि जर्मनी छाडिन्। सुरुमा उनी अस्ट्रिया गइन् र फ्याक्ट्री मजदुरका रूपमा काम गरिन्। पछि उनी पेरिस गइन्। पेरिसमा उनका प्रेमी ओसिप जेटकिन पनि बस्थे। ओसिप र क्लारा एक अर्कालाई मन पराउँथे र बिहे गर्न चाहन्थे। युरोपमा औपचारिक र अनौपचारिक दुवै प्रकारका विवाहलाई सामाजिक स्वीकृति थियो र अहिले पनि छ। क्लारा र ओसिप औपचारिक विवाह गर्न चाहन्थे। त्यसो गर्दा क्लाराले जर्मन नागरिकता त्याग्नु पर्थ्यो। उनले आफ्नो देशको नागरिकता त्याग्न चाहिनन्। त्यसैले उनीहरूले अनौपचारिक विवाह गरे। उनीहरूबाट म्याक्सिम र कोन्स्टाइन नामका 2 छोराहरू जन्मिए। पेरिसमा रहँदा क्लाराको जीवन निकै कष्टकर भयो। उनी र उनका प्रेमी दुवैलाई क्षयरोगले समात्यो। दैनिक जीवन धान्न धौधौ भयो। यसै बीचमा बच्चाहरू जन्मिए। यस्ता सबै अप्ठ्याराहरूका बीचमा पनि क्लाराले श्रमिक र महिलाहरूका हक अधिकारका बारेमा काम गर्न छोडिनन्। क्षयरोगले ग्रसित भएकै बेला उनी जर्मनी आइन् र त्यहाँ भएको एउटा सार्वजनिक सभामा सार्वजनिक भाषण गरिन्। उपचार र आत्मबलका कारण उनको क्षयरोग निको भयो। क्लारा र ओसिपको वैवाहिक जीवन धेरै लामो हुन पाएन। क्षयरोगबाट ग्रसित ओसिपको सन् 1889मा निधन भयो। ओसिपको मृत्यु भएको 1 दशकपछि सन् 1879मा क्लाराले फ्रेडरिक जन्डलसँग बिहे गरिन्। दोस्रो बिहे गरे पनि क्लाराले ओसिप जेटकिनसँगको सम्बन्धलाई उच्च सम्मान दिइन्। उनले आफ्नो नामसँगै ओसिपको दोस्रो नाम जेटकिन जोडेर क्लारा जेटकिन बनिन् र यही नामबाट प्रसिद्धि कमाइन्। क्लाराको दोस्रो पतिसँगको दाम्पत्य सम्बन्ध सन् 1926 सम्म कायम रह्यो। जर्मन सरकारले समाजवादीहरूमाथि लगाएको प्रतिबन्ध सन् 1890मा फुकुवा भयो। यसपछि क्लारा जर्मनीमा रहेर राजनीतिमा संलग्न भइन्। उनी जर्मन सोसल डेमोक्रेटिक पार्टीमा रहेर काम गर्न थालिन्। त्यति बेलासम्म पनि महिलाहरूलाई राजनीतिक पार्टीमा औपचारिक संलग्नताको अधिकार थिएन। उनी अनौपचारिक रूपमा भए पनि पार्टीमा सक्रिय रहिन्। उनको सङ्घर्षकै कारण सन् 1906मा उनी पार्टी शिक्षा केन्द्रीय समितिको सदस्य बनिन्। उनले पार्टीको पाक्षिक प्रकाशन डाई ग्लेथिट समानताको सम्पादक भएर काम गर्ने अवसर पाइन्। उनले महिलाहरूलाई राजनीतिक पार्टीमा औपचारिक संलग्नता हुनुपर्छ भन्ने आवाज उठाइन् र अन्ततः सन् 1908मा जर्मनीमा त्यो अधिकार स्थापित भयो। यस्ता जिम्मेवारीका साथसाथै उनले जर्मनीका श्रमिक महिलाहरूलाई सङ्गठित गरिन्।
चाँडै उनी अन्तर्राष्ट्रिय महिला आन्दोलनकी एक अगुवाका रूपमा स्थापित भइन्। सन् 1907मा भएको अन्तर्राष्ट्रिय महिला सम्मेलनबाट उनी सचिव चुनिइन् र सन् 1971सम्म त्यस पदमा रहेर काम गरिन्। सन् 1910मा कोपनहेगनमा महिलाहरूको अन्तर्राष्ट्रिय सम्मेलन भयो। त्यस सम्मेलनमा उनले हरेक वर्ष 8 मार्चमा अन्तर्राष्ट्रिय नारी दिवस मनाउने प्रस्ताव गरिन्। त्यो प्रस्ताव पारित भयो र सन् 1911देखि हरेक मार्च 8मा अन्तर्राष्ट्रिय नारी दिवस मनाउने गरिएको छ। यसरी क्लारा अन्तर्राष्ट्रिय नारी दिवसकी प्रणेता बन्न पुगिन्। महिला आन्दोलन र मजदुर आन्दोलनकी अग्रणी क्लाराको शिक्षा सम्बन्धी धारणा पनि महत्त्वपूर्ण मानिन्छ। आफू संलग्न राजनीतिक दलको मुखपत्रको सम्पादक भएर काम गर्दा त्यस पत्रिका मार्फत उनले शिक्षा सम्बन्धी आफ्ना मान्यताहरू अगाडि सारिन्। त्यति बेला धार्मिक शिक्षाको प्रचलन थियो। उनी धार्मिक शिक्षाको सट्टा वैज्ञानिक तथा व्यवहारिक शिक्षाको पक्षपाती थिइन्। उनले महिला शिक्षाका साथै सहशिक्षाका बारेमा आफ्ना धारणा राखिन्। सहशिक्षाबाटै लैङ्गिक विभेद कम हुन्छ भन्ने उनको विचार थियो। क्लारा राजनीतिमा सक्रिय रहेको अवस्थामा पहिलो विश्वयुद्ध सुरु भयो। क्लारा विश्वयुद्धकी विरोधी थिइन्। उनले आफू संलग्न पार्टीलाई विश्वयुद्धको विपक्षमा लाग्न आग्रह गरिन्, तर पार्टीको बहुमतले युद्धमा जाने जर्मन सरकारको नीतिलाई समर्थन गर्यो। क्लारा त्यसमा सहमत भइनन्। उनले आफ्ना साथीहरू रोजा लक्जेमबर्ग, कार्ल लिब्नेस्ट, लुइस कोलर आदिसँग मिलेर विश्वयुद्ध विरुद्ध जनमत बटुल्ने प्रयत्न गरिन्। उनकै पहलमा सन् 1915मा विश्वयुद्ध विरुद्ध अन्तर्राष्ट्रिय महिला शान्ति सम्मेलन भयो। उनले विश्वयुद्ध धनी राष्ट्रहरूको हतियार बेच्ने बहाना मात्र हो, यसले आम श्रमिकहरूको हित गर्दैन भन्ने युद्ध विरोधी अभियान चलाउने प्रस्ताव राखिन्। उनको प्रस्तावलाई सम्मेलनबाट पारित गरियो र त्यसले विश्वभर चर्चा पायो। यति हुँदाहुँदै पनि विश्वयुद्ध भइ छाड्यो। उनले युद्ध विरोधी आवाज उठाइरहन्। युद्धको विरोध गरेकाले उनलाई जर्मन सरकारले पक्रने, थुन्ने र यातना दिने काम गर्यो। त्यही यातनाका क्रममा उनी बिरामी परिन्। त्यो पछि रोग पटक पटक बल्झिरह्यो। आफू संलग्न पार्टीसँग मतभेद भएपछि क्लाराले सन् 1918मा जर्मन साम्यवादी पार्टीको स्थापना गरिन्। राजनीतिक पार्टीमा महिला सहभागिताको विषयलाई उठाउँदै आएकी क्लारा राजनीतिक पार्टीहरूमा महिलाहरूको समान सहभागिता चाहन्थिन्। उनले यस विषयलाई महत्त्वका साथ उठाइन्। उनले यस विषयमा राजनीतिक नेताहरूसँग कुराकानी पनि गरिन्। उनले सन् 1921देखि 1933सम्म साम्यवादी अन्तर्राष्ट्रिय समितिको कार्य समितिमा रहेर काम गरिन्। उनले आफू संलग्न साम्यवादी पार्टीको तर्फबाट सन् 1920देखि 1932सम्म जर्मन संसद रिचस्टेगको सदस्य भएर पनि काम गरिन्। उनले ज्येष्ठ सदस्यका रूपमा सन् 1932मा जर्मन संसदको अधिवेशनको उद्घाटन गर्ने अवसर पनि पाइन्। यसैबीच जर्मनीमा सन् 1933मा हिटलरको शासन सुरु भयो। हिटलरको उदयसँगै क्लाराको पार्टीमाथि प्रतिबन्ध लाग्यो र उनी सोभियत सङ्घमा निर्वासित भइन्। निर्वासनमै रहेका बेला 20 जुन 1933का दिन विश्वकी एक होनहार महिला क्लारा जेटकिन 76 वर्षको सङ्घर्षपूर्ण जीवनपछि दुनियाँबाट अल्पिइन्। जन्मेपछि मर्नु प्रकृतिको नियम हो, यसलाई कसैले पनि उल्लङ्घन गर्न सक्दैन। आफ्नो जीवनकालमा दुनियाँको हित हुने काम गर्न सक्नु जीवनको सार्थकता हो। त्यस्तो सार्थक जीवन जिउने अवसर जो कोहीले पाउन सक्दैनन्। जीवनलाई सार्थक बनाउन योजना, सङ्घर्ष, त्याग र समर्पण चाहिन्छ। क्लारा जेटकिन त्यस्तै योजना, सङ्घर्ष, त्याग र
समर्पणले जीवनलाई सार्थक बनाउन समर्थ भइन्। महिलालाई अधिकार सम्पन्न बनाउने र समान कामका लागि पुरुष सरह पारिश्रमिक दिनुपर्छ भन्ने मान्यता स्थापना गराउने काममा क्लाराको महत्त्वपूर्ण योगदान रहेको छ। राज्य सञ्चालन राजनीतिक दलहरू मार्फत हुने तर राजनीतिक पार्टीहरूमा महिलाको उपस्थिति नरहने अवस्थाका विरुद्ध क्लाराको सङ्घर्ष अविस्मरणीय छ। आज राज्यका हरेक तहमा महिलाको समान सहभागिताको कुरालाई जोडतोडले उठाउने गरिन्छ। यसको प्रणेता क्लारा नै हुन्। महिला हकितका लागि महिला मात्र होइन पुरुष पनि लाग्नुपर्छ भन्ने मान्यता स्थापित गराउन पनि क्लाराको योगदान रहेको छ। त्यसरी नै व्यवहारिक शिक्षा र सहशिक्षाका विचारलाई स्थापित गर्न पनि उनको योगदान रहेको छ। आज महिलाले जे जस्तो अधिकार पाएका छन् ती सबैका पछाडि क्लाराको विचार र सङ्घर्ष जोडिएको छ। त्यसो त श्रमिक वर्गको हकितका विषयमा पनि क्लाराको विचार र सङ्घर्ष स्तुत्य छन्। हरेक मार्च 8मा मनाइने नारी दिवसमा संसारभरिका नारीहरूले क्लारा जेटकिनका कार्यको खुलेर प्रशंसा गर्छन् र उनीप्रति श्रद्धाभाव व्यक्त गर्छन्। जस्तो सुकै कठिन अवस्थामा पनि नआत्तिने र आफ्नो उद्देश्यमा दृढ रहने सङ्घर्षशील नारीका रूपमा क्लारालाई सम्झिने गरिन्छ। व्यक्तिगत स्वार्थलाई त्यागेर सामूहिक हितमा आफ्नो जीवन समर्पण गरेकै कारण क्लारा जेटकिन अमर छिन्। हस्त।